फेरि पनि तपाईँको समक्षमा इम्पोर्टेन्ट लेसन भिडियो लेसन लिएर म उपस्थित छु र विशेष गरी आजको भिडियो लेसन क्लास नाइन पढ्ने स्टुडेन्टको लागि यो रेडी गरिएको फेरि पनि तपाईँलाई थाहा भएको कुरा र हामीले पढ्न गइराखेको छौँ एक्सर्साइज 3.1 पेज नम्बर 53 क्लास नाइनको म्याथ टेक्स्ट बुकको पेज नम्बर 53बाट चाहिँ हामी आज सिक्नेछौँ र क्वेसन नम्बर 1को गएको भिडियोमा तपाईँको निम्ति सल्भ भएको छ र आज हामी क्वेसन नम्बर 2 पढ्दैछौँ। क्वेसन नम्बर 2मा चाहिँ के छ भन्दाखेरि चाहिँ म तपाईँलाई अब तपाईँलाई इङ्ग्लिस बुझिहाल्नुहुन्छ र पनि अलिकति म्याथमेटिकल कन्सेप्ट म तपाईँलाई बुझाउँदैछु, अलिकति ध्यान दिएर तपाईँले सुन्नु होला। म तपाईँको ग्राफ पेपरको साथसाथै म तपाईँलाई बताउनेछु ल। स्ट्रेट प्लान, अ सिटी हेज टु रोड विच टु मेन रोड विच क्रस इच अदर एट द सेन्टर अफ द सिटी। दिस टु रोड आर एलोङ द नर्थ साउथ डिरेक्सन एन्ड इस्ट वेस्ट डिरेक्सन। भनेको चाहिँ दुईवटा, त्यो एउटा सिटी छ, एउटा सहर छ ठुलो, त्यो सहरमा चाहिँ दुईवटा रोड चाहिँ एकदमै मेन रोड रहेछ, त्यो स्ट्रिट गल्ली भन्छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा स्ट्रिट भनेको ठुलो गल्ली छ, एउटा रहेछ नर्थ साउथ डिरेक्सनको, नर्थ साउथ भनेको यस्तो ठाडो, अनि अर्को रहेछ इस्ट वेस्ट डिरेक्सनको रहेछ भनेर चाहिँ यहाँनिर क्वेसन नम्बर 2को यो दुईवटा लाइनले बताएको छ। म तपाईँलाई अलिकति ग्राफमा अलिकति बुझाइदिइहालौँ ल। यो चाहिँ भयो तपाईँको एउटा सिटी भयो, सहर भयो, कतिवटा बजार, कतिवटा मान्छे, कतिवटा के छ त्यही हामी जान्दैनौँ, तर हामीलाई भनेको छ कति छ भन्दाखेरि चाहिँ एउटा रोड रहेछ कस्तो खालको भन्दाखेरि यसरी नर्थ साउथ हिँड्ने रोड, यो रोडलाई चाहिँ हामीले एउटा लाइनले देखाउँदैछौँ। अर्को रोड छ इस्ट वेस्ट रोड, यो मेन रोड चाहिँ यसरी देखाउँदैछ। यो भिडियो हेर्दै गर्दा तपाईँले पनि म सँगसँगै ड्र गर्नु सजिलो हुन्छ। यो हो यस्तो खालको रोड छ अरे, हो यो चाहिँ इस्ट वेस्ट डिरेक्सनको हरिजेन्टल अब एउटा सिटीमा चाहिँ, अनि यहाँनिर क्रस हुन्छ यो दुईवटा मेन रोड चाहिँ, हो एउटा यसरी क्रस हुन्छ, अर्को क्रस यसरी क्रस हुन्छ। यो दुईवटा चाहिँ मेन भयो, मेन स्ट्रिट, अनि अरू स्ट्रिट पनि, अरू स्ट्रिट पनि रोडहरू पनि थुप्रो छ अरे यहाँनिर, त्यो चाहिँ मेन रोडसँग चाहिँ सबै प्यारालल छ अरे, यसरी जान्छ अरे। अनि के पनि भनेको छ भन्दाखेरि चाहिँ यो स्ट्रिट र यो स्ट्रिट चाहिँ तपाईँले यो क्वेसनमा पढ्नुहोस् कि, क्वेसनमा पढ तपाईँले देख्नुहुन्छ, म तपाईँलाई देखाउँदैछु, यहाँनिर देख्नुहुन्छ नि होइन, अल द अदर स्ट्रिट अफ द सिटी रन प्यारल टु दिस रोड एन्ड आर 200 मिटर एपार्ट, द्याट इज देयर आर 5 स्ट्रिट इन इच डिरेक्सन। अनि यहाँनिर हामीले चाहिँ देख्नु अरे यो पेपरमा चाहिँ 1 सेन्टिमिटरलाई चाहिँ 200 मिटर भनेर मानिलिनु अरे, त्यो 200 मिटर भने फेरि 200 मिटर त पेपरमा त आँट्दैन त होइन, ड्र मोडल अफ द सिटी अन युर नोटबुक रिप्रेजेन्ट द रोड यर स्ट्रिट बाई द सिङ्गल लाइन, यो मैले अघि नै भनिहालेँ, यहाँनिर लेखेको छ। र त्यही प्रकारले चाहिँ 5-5 स्ट्रिट म बनाउँदैछु, एउटा भइहाल्यो, दुईवटा, तिनवटा, चारवटा, 5 स्ट्रिट, अरू पनि बताइदिएको छ अनि यस। अब यो एउटा स्ट्रिटदेखि अर्को स्ट्रिटसम्म चाहिँ कति कतिको डिस्टेन्स छ भन्दाखेरि चाहिँ 200 मिटरको डिस्टेन्स छ, हो यो स्ट्रिट, स्ट्रिट 1 यो 2 यो 3 यो 4 यो 5 स्ट्रिट नम्बर 1 गर्दै गएको छ। अनि अर्को पनि यो जुन चाहिँ नर्थ
साउथ डिरेक्शन को, नॉर्थ साउथ डिरेक्शन को यो यो वेस्ट यता इस्ट डिरेक्सन को यो साउथ यताको नर्थ डिरेक्सन को यो देख्नुहुँदैछ होइन। अब हामी नर्थ साउथ डिरेक्सनको प्यारालमा पनि पाँचैवटा स्ट्रिट छ यहाँनिर रोड, यहाँनिर मात्रै नजिक नजिक देख्छ, यो चाहिँ 200 मिटरको टाढा टाढामा छ भन्नुको मतलब यो बिचमा चाहिँ धेरै सर घरहरू मार्केटहरू होला भनेर चाहिँ सोच्नु पऱ्यो हामीले। वान टू थ्री फोर फाइभ पाँचवटा स्ट्रिट भयो यहाँनिर होइन भयो। यो दुइटा मेन चाहिँ मेन स्ट्रिट भयो, अरू चाहिँ अरू रोडहरू भयो, सबै त्यो मेन रोडसँग प्यारालमा छ। प्यारालल भनेको यिनीहरू इक्वल डिस्टेन्समा गएको छ, बाङ्गोटिङ्गो गएको छैन। त अब हामीले यहाँनिर देखिहाल्यो होइन, अब स्ट्रिट नम्बर पनि अलिकति लगाइदिउँ यहाँनिर। यसलाई चाहिँ हामीले भन्छ यहाँ जहाँनिर क्रस हुन्छ 00 भयो, 00 यो पोइन्टलाई 1 यो 2 यो 3 4 5 यो 6 7 8 यो एन्ड सन त्यसरी नै यो 1 2 3 4 5 यसरी जान्छ यो नम्बर। त अब हेर्नुहोस् यहाँनिर क्वेसनमा के सोधेको छ, फेरि एकचोटि हामी क्वेसनलाई हेरौँ। देयर आर मेनी क्रस स्ट्रिट इन यर मोडल होइन, देयर आर मेनी क्रस स्ट्रिट इन यर मोडल, पार्टिकुलर क्रस स्ट्रिट इज मेड बाई द टू स्ट्रिट वान रनिङ इन द नर्थ साउथ डिरेक्सन एन्ड एनदर इन द इस्ट वेस्ट डिरेक्सन। इस क्रस स्ट्रिट इज रेफर टु द इन द फलोइङ मेनर, इफ सेकेन्ड स्ट्रिट रनिङ इन द नर्थ साउथ डिरेक्सन एन्ड द फिफ्थ इन द इस्ट वेस्ट डिरेक्सन मिट सम क्रसिङ देन we will call this street 25 using this convention. Fine, about 25 question number 1 ma cha, how many cross street can be referred to as 43 ho, arko cha how many cross street can be referred to as 34 bhaneko cha street ta bhakku cha tara 43 कतिवटा छ पोइन्ट हुन्छ, 3-4 कतिवटा हुन्छ होइन। यसको विषयमा चाहिँ तपाईँले बुझ्नुभयो होला, यो 2 भने चाहिँ इफ द सेकेन्ड स्ट्रिट भनेको चाहिँ सेकेन्ड स्ट्रिट र फिफ्थ स्ट्रिट साउथ इस्ट जोडिँदाखेरि चाहिँ हामीले लेख्छ अरे 25 हो, भने चाहिँ 43 र 34 कतिवटा पोइन्ट हुन्छ भनेर सोधेको छ। टू फाइभ भन्नाले चाहिँ अब कुन चाहिँ पऱ्यो भन्दाखेरि चाहिँ 2 भन्नाले चाहिँ यो भयो इस, अनि 5 भन्नाले चाहिँ यहाँबाट 1 2 3 4 5 यहाँ भयो चाहिँ 25 भयो चाहिँ 25 भन्छ। भनेपछि यो अलिकति राम्रो बुझिएन, यसलाई म फेरि स्केच पेनले क्लियर बनाउँदैछु इस 25। अर्को चाहिँ 43 भनेको छ कतिवटा पोइन्ट हुन्छ, 4 भनेको तपाईँको यो 1 2 3 4 हो, 4 3 भनेपछि 1 2 3 यहाँ काउन्ट हुनु पऱ्यो, यसलाई लेख्छ हामी 4 अर्को 3 कतिवटा पोइन्ट भयो। अर्को छ 43 अर्को चाहिँ 3 4 3 4 चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 3 3 भइहाल्यो, 4 हुन्छ 1 2 3 4 यहाँनिर हुन्छ इस यो 3 4 भयो। कतिवटा हुन्छ यसलाई हामीले सर्कल गरेर देखाइदिन्छ, अनि यहाँको चाहिँ हामीलाई बुकमै
क्वेशनमै भनेको छ यो दुईवटा चाहिँ कतिवटा हुन्छ भनेको छ। थ्री फोर कतिवटा हुन्छ? एउटै मात्रै हुन्छ। फोर थ्री कतिवटा हुन्छ? एउटै मात्रै हुन्छ। लाइन दुईवटा क्रस हुन्छ अनि युनिक पोइन्ट चाहिँ एउटा हुन्छ। त्यसले गर्दा अब एन्सर हामी लेख्न सक्छौँ। द क्वेसन नम्बर वानको लागि चाहिँ हामीले लेख्न सक्छौँ, यहाँ लेखेको छ नि त होइन, हाउ मेनी क्रस स्ट्रिट क्यान बी रेफर टु एस फोर थ्री, अन्त अर्को चाहिँ हाउ मेनी क्रस स्ट्रिट क्यान बी रेफर टु एस थ्री फोर। यो तपाईँले बुक हेर्नुहोस्, क्वेसन तपाईँको हातमै म्याथ बुक हुनुपर्छ। म यहाँ लेख्दैछु त्यसको एन्सर ल। अ युनिक क्रस स्ट्रिट एज सन बाई दी पॉइंट बाई दी पॉइंट फोर थ्री, एउटा फोर थ्री देखाउन सकिन्छ, अर्को देखाउन सकिन्छ क्रस स्ट्रिट एज सोन बाई पोइन्ट थ्री फोर, यसरी देखाउन सकिन्छ। यसले चाहिँ युनिक दिन्छ, एउटा मात्रै यो नम्बर दियो अर्को दिएन भने चाहिँ त्यो युनिक हुँदैन, किनभने मेन स्ट्रिटबाट थ्री टाइम्स उता जाँदाखेरि कति भयो यो 600 मिटर टाढो गएको भयो, तर अर्कोपट्टिबाट चाहिँ कति भने चाहिँ भएन भने चाहिँ एउटा सिटीमा मान्छे हरायो भने हराएको हराएकै हुन्छ। मेरो कुरा बुझ्नु भयो होला है। र आजको लेसन हामीले यसरी सकिसकेका छौँ। अब हेर्नुहोस् है, म चाहिँ यो मेन लाइनदेखि यति टाढामा छु भनेर है कल गरेर भन्दाखेरि, तर यताबाट चाहिँ कति भनेर भने चाहिँ अब यहाँदेखि यता त हो नि, यताबाट यसरी खोजेर गयो भने यता गएको गएको हुन्छ, अन्त यताबाट चाहिँ कति भने दुईपट्टिबाटको चाहिँ देखाउनै पर्छ। त्यसले गर्दा एन्सर नम्बर पनि दुईवटा हुन्छ जहिले पनि युनिक। आज एउटा कुरा सुनेर यो भिडियो बन्द गर्नुहोस्, त्यो चाहिँ के भन्दाखेरि चाहिँ एउटा युनिक पोइन्टको लागि चाहिँ दुईवटा नम्बर चाहिन्छ, त्यसलाई चाहिँ एफसिसा एन्ड अर्को चाहिँ अर्डिनेट भन्छ, दुइटै मिलेर कोअर्डिनेट भन्छ। बुझ्नुभयो मेरो कुरा? ल ओके, ल आजलाई यतिमै राखौँ। यो आजको लेसनबाट म बिदा लिँदैछु, बाँकी लेसनको लागि अर्को भिडियोमा हामी भेट्नेछौँ। बाई।